Pointedly, Nepal is sensitive because you are a Euro Chetro. The because, what is the other because? Nepal Ramayana sa, jab hamro yuva haru Nepal chhodera, videsh bara, dollar ya paisa pataunchan, remittance pataunchan, hami ramayana sa. Hamro yuva le, Qatar ko World Cup ko stadium sabai hamne ni banayeko ho, Hong Kong ko airport ko sabai hamro pool haru hamne ni banayeka ho, Dubai ma sansar ko sabai aulo uchai building hami Nepal le ni banayeka ho. जब यो शक्ति नेपाल छोड्छ नेपाल कसले बनाउँछ त भन्ने एउटा प्रश्न पनि हामी उठाउनु पनि जरुरी छ हामीले संसार त बनाए तर नेपाल बनाउने कसले जब युवाले नेपालमा सम्भावना छैन जब आस गुमाउँछ नेपालको भविष्य कहाँ जान्छ त जतिसुकै हामी सम्भावनाका कुरा गरौँ त्यो आफ्नो ठाउँमा छ बनाउने कसले र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने गत पाँच वर्षको तथ्याङ्क जुन छ त्यसले के बताउँछ भने प्रत्येक दिन तिनवटा घरमा बत्ती निप्छ त्यसको भनाइ के हो भने तिनवटा लास युवाका लासहरू नेपालमा फर्किएको प्रत्येक दिन तिनवटा भन्दाखेरि अगर नेपालले अहिले पनि यो सन्दर्भमा हामी केही नगर्ने हो भने नेपालको भविष्य रहन्छ कहाँ त नेताहरूको भाषणले नेपाललाई के सासन जहाँ पुर्याउन खोजेको पुर्याउँछ त भन्ने प्रश्न गर्नुपर्ने समय पनि आएको छ त्यो सन्दर्भले मैले बुझेको नेपालमा लगानी आउन सक्ने सम्भावना हाइड्रोपावर हो आउने जरुरी पनि छ नेपालमा हुन सक्ने सम्भावना युवालाई रोजगार दिलाउने कृषि पनि हो तर कृषिमा आजका युवाहरू काम गर्न चाहँदैन त्यो सत्य पनि हो त्यो मान्नै पर्छ त्यो त युवालाई कहाँ लाउने त हामीले नेपालका शक्तिलाई हामी कहाँ लाउने भन्दाखेरि पर्यटन नै हो त्यो सन्दर्भले पूर्व मन्त्रीजीसँग बस्दाखेरि मेरो लागि चाहिँ भ्रमण वर्षको अर्थ के थियो भने नयाँ डेस्टिनेसन खोल्नु पर्यो नयाँ लगानी भित्राउन सक्नु पर्यो र नेपालमा नयाँ रोजगार वृद्धि गर्न सक्नु पर्यो यो 20 लाख भन्ने एउटा नम्बर हो यो फेसन सो होइन यो या तपाईँको चाहिँ यो टिकटमा हलमा भरेर हाउसफुल भन्ने कुरा पनि होइन यो या नेपालमा आज चाहिँ $40 $60 पुर्याउने भन्ने कुरा पनि होइन यो नेपालको भविष्यसँग हामी कुरा गर्दैछौँ त्यो सन्दर्भले मेरो लागि चाहिँ भ्रमण वर्ष बडा महत्त्वपूर्ण छ र निजी क्षेत्रबाट आएको कारणले गर्दाखेरि एउटा म के विश्वास गर्छु भने यो मुलुकको भविष्य राम्रो छ सम्भावना प्रशस्त छ सबैले भनेका छन् आज तपाईँले भन्नुभयो तपाईँको प्रेजेन्टेसनबाट हामीले देखेँ हाम्रा साथीहरूले सबले बोल्नुभयो सम्भावना प्रशस्त छ त गर्ने कसरी भन्नेमा अलि हामी अल्झिरहेछौँ भ्रमण वर्ष एक वर्षको कार्य यो हो यो चाहिँ 29 12 महिनाको समय हो त्यो सन्दर्भले केही कुरा म राख्न चाहन्छु कुरा त धेरै छ तर केही मात्र म कुरा छु अहिले नेपालको पर्यटन भन्ने एभरेस्ट अन्नपूर्ण लुम्बिनी चितवनमा सीमित रहेको छ नेपालको पर्यटन भन्ने जुन हामी चाहिँ पर्यटकहरू सुदूरपश्चिम र पूर्वमा 3% कम जान्छ र जबसम्म हामी नेपाली यो मेरो हो भन्ने हामी चाहिँ त्यसलाई चाहिँ त्यो हामी लिन सक्दैनौँ तबसम्म चाहिँ यो नेपाललाई पर्यटनले बनाउँछ भने हामी नसोच्छौँ र त्यो आधारमा हामीले चाहिँ अहिले केही कामहरू हामी गर्दैछौँ सातै प्रदेशमा केही दिन अगाडि तपाईँको प्रदेशबाट पनि अहिले हाम्रो चाहिँ जुन भ्रमण वर्षको चाहिँ बनेको छ हाम्रो मन्त्रीजीको अध्यक्षतामा मूल समिति गठन भएको छ त्यसमा 6 जनाभन्दा बढी मेम्बर्सहरू छन् त्यसमा हरेक प्रदेशका मुख्यमन्त्रीजी हुनुहुन्छ हरेक प्रदेशका पर्यटन मन्त्रीजी हुनुहुन्छ हरेक प्रदेशका चाहिँ विभिन्न साथीहरू जो चाहिँ पर्यटनसँग सम्बन्ध हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र त्यो मूल समितिले केही कुराहरू अगाडि सारेका छन् तर एक वर्षसम्म उहाँले सारेका कुरा हामी चाहिँ गर्न सक्छ जस्तो मलाई लाग्दैन किनभने आज तपाईँहरूको कुरा सुन्दाखेरि मलाई लाग्दैन कि
तपाईहरुको चाहना जुन छ 2040 सम्म पनि हामी पूरा गर्न सक्ने सम्भावना म कमै देख्छु र म यो प्र्याक्टिकल रूपमा भन्दैछु चाहना थुप्रो छ तर हामी फोकस छैन भन्ने यो सत्य नै हो त्यसले गर्दाखेरि अहिले हामी सार्वजनिक कार्यक्रम गर्दैछौँ प्रदेश एकमा चाहिँ एभरेस्टको महत्त्वपूर्ण र क्लाइमेट चेन्जलाई जोडेर एभरेस्टको ट्राफिक जामका कुरा जुन संसारमा पटक पटक आउँछन् त्यसलाई एड्रेस गर्ने गरी चाहिँ हामी बृहत् कार्यक्रम गर्दैछौँ जुन तपाईँको प्रदेश दुईमा बिहार पञ्चमी महत्त्वपूर्ण छ हालसाल हामी चाहिँ युपीमा गएका थियौँ त्यहाँका मुख्यमन्त्रीलाई हामीले भेटेँ एउटा सिम्बोलिक एउटा जेस्चरको आधारमा अयोध्या मन्दिर जुन बन्दैछ त्यसको लागि एक ट्रक इँटा ठुलो होइन यो धेरै सानो हो एक ट्रक इँटा जहाँ सीता जन्मिएको थियो त्यहाँबाट चाहिँ हामी चाहिँ एक ट्रक इँटा अयोध्या मन्दिरको लागि पठाउँदैछौँ र बिहार पञ्चमी जुन हुन्छ त्यसको सात दिनको विशेष कार्यक्रम हामी गर्दैछौँ र हामीले माग्ने काम पनि गरेन किनभने भारतमा जाँदाखेरि हामीले कुरा पनि राख्यौँ त्यहाँका पर्यटन मन्त्रीलाई यो चाहिँ दुई मुलुकको एउटा सम्बन्ध जोड्ने कुरा पनि हो र त्यो सन्दर्भले तपाईँले रामको मूर्ति तपाईँले बनाएर ल्याउनुहोस् हामी सीताको मूर्ति हामी बनाउँछौँ र त्यो चाहिँ हामी चाहिँ जनकपुरमा त्यसलाई पेस गर्छौँ भन्ने आधारले त्यस्ता खालको काम पनि हामी अगाडि बढाउँछौँ शिवजीको नाम धेरै नै आयो आज र नेपालले भन्न सक्नु पर्यो कि शिवजीको घर नेपालै हो भन्न सक्नु पर्यो किनभने मैले बुझेको के हो भने अलिकति म पनि म त धार्मिक जति बुझ्नुपर्ने मैले बुझेको छैन तर पर्यटनको आधारमा जति छलफल मैले गर्दै गएँ शिवजी हिमालमै बस्छ भन्ने खालको मैले कुरा सुनेँ अगर हिमालमै हो भने 70% हिमाल त नेपालमै छ उहाँ चाहिँ खालि चाहिँ माउन्ट कैलाशमा बस्नु त होइन होला एउटै कोठामा त बस्दैन हिमालमै बस्नुहुन्छ अगर त्यो हो भने हामी नेपालले के भन्न सक्नु पऱ्यो भने नेपाल शिवजीको घर हो र त्यो सन्दर्भले त्यसमा हामी विशेष काम गरौँ भन्ने आधारित अगाडि बढ्नु पऱ्यो त्यसको लागि प्रदेश तिनमा हामी चाहिँ प्रदेश तिनमै हो चाहिँ शिव सती परिक्रमा भन्ने हामी नयाँ एउटा सर्किट खोल्दैछौँ रामायण सर्किट छ बुद्धिस्ट सर्किट छ क्रिस्चियन सर्किट छ शिवजीको सर्किटै छैन र शिवजीको कति सम्भावना छ तपाईँले भन्नुभयो पार्वती यहीँ जन्मेको भन्दाखेरि महत्त्वपूर्ण त रहेछ नि त त्यसलाई नेपालमा हामीले फर्काउन सक्नु पऱ्यो र त्यो आधारमा नेपाललाई एउटा चाहिँ स्थान हामीले दिलाउन सक्नु पऱ्यो भन्ने आधारले शिव शक्तिको हामी काम गर्दैछौँ पाँच नम्बरमा त्यो मैले छोडेकै हो त्यसमा लास्टमा होला पाँच नम्बरमा बुद्ध जयन्तीलाई हामीले चाहिँ अगाडि बढायो मक्कामा गर्मीमा 12 मिलियन पर्यटक भन्दाखेरि 1,20,00,000 पर्यटक 3 महिनाको लागि जान्छन् जहाँ केही पनि छैन खालि मोहम्मदको एउटा चाहिँ लास त्यहाँ छ जन्मेको त्यही हो उहाँको 1,20,00,000 जान्छ जिजस क्राइस्ट जन्मेको ठाउँमा 60,00,000 पर्यटक जान्छन् नेपाल कुरा गर्छ 20,00,000 बुद्ध जन्मिएको मुलुक हो भने संसारमा अहिले सबैभन्दा बढी धार्मिक हिसाबले बुद्धिस्टै छन् चाइनाको गरौँ ताइवानको गरौँ जापानको गरौँ कोरियाको गरौँ बुद्धिस्टै छन् त हामी किन त खालि 1,00,000 पर्यटक हामी चाहिँ लुम्बिनीमा ल्याउँछौँ कारण के हो हामी नचाहेकै हो पर्यटक ल्याउनु नखोजेकै हो भन्ने आधारले पनि बुद्ध जयन्ती विशेष रूपले हामी मनाउँदैछौँ र त्यो सन्दर्भमा हामी चाहिँ सबै बुद्धिस्ट मुलुकका मन्त्रीज्यूहरूलाई निम्ताएर अब चाइनाको हामी हेरौँला केही दिनपछि कसरी त्यहाँका कामहरू सुधिन्छ तर चाइनाका सबै इम्पोर्टेन्ट जुन चाहिँ उहाँले मन्दिर त भन्दैन कल्चर भन्छ उहाँले सबैलाई हामीले निम्ताएका छौँ र उहाँले मलाई थाइल्यान्डबाट सीमित एउटा थाइल्यान्ड जस्तो मुलुकले 1,000 बुद्धिस्ट पर्यटक ल्याउँछु त्यो दिनको लागि भनेर उहाँले कमिटमेन्ट गरेको छ भन्दाखेरि चाइनाबाट कति आउँला मलाई थाहा छैन तर वी स्टिल मुभिङ अन इट 6 हामीले कर्णालीलाई लिएर त्यसमा चाहिँ संसारको सबैभन्दा लङ्गेस्ट राफ्टिङ हामी गर्दैछौँ अहिले अमेजनको चाहिँ 180 किलोमिटर हो भने तिब्बतबाट सुरु हुने र इन्डियामा अन्त हुने 220 किलोमिटरको यो खोलामा 200 किलोमिटरको वर्ल्ड रेकर्ड हामी ब्रेक गर्दैछौँ कर्णालीमा त्यसै गरेर 7 हामीले चाहिँ शुक्ला फाँटामा चाहिँ विभिन्न वाइल्ड लाइफका कामहरू र नेपालको सन्दर्भमा
Nepal is the first country. Sansarma Nepal pahilo muluk ho. Jahan chai hamro tiger population 10 barsha ma hamle double gare. It's very important. Hami bishesh yo mahatwapurna chaina bhanchu. Tara yo paryatan bhanne euta ke rhe bhanne euta katha ho. Aafno kura lai kasari rakhne ho. र कसरी मान्छेलाई इन्ट्रेस्ट पारेर चाहिँ ल्याउने हो भनेको यो हो. त्यसले गर्दा चाहिँ हामी चाहिँ सातै प्रदेशले सुन्ने गरेको केही कामहरू अगाडि बढाउँदैछौँ. आज विशेष गरेर यहीँको लगानीको हामी गर्दैछौँ. त्यसले गर्दा म यहाँ केही पर्वतको लागि म दिन चाहन्छु. उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि रामकृष्णजीले चाहिँ एउटा चाहिँ मेकानिकल रोपवे गरौँ भन्ने खालको उहाँले एउटा सपना देखेर आउनुभयो. मलाई याद छ उहाँको टिम आउनुभएको थियो. मलाई पनि लागेको थियो कहाँको कस्तो बौला खालको कुरा ल्यायो भन्ने खालको मलाई लागेको थियो. यत्रो गहिरो कसरी सक्छ भन्ने एउटा सोच थियो मेरो मनमा. तर चाहेको खण्ड मात्रै हुँदो रहेछ नि त, हुँदो रहेछ नि त. एउटा सोच थियो, विश्वास हामीलाई हुन्छ कि हुन थाहा थिएन, तर गरेँ. तर भयो नि त भन्दाखेरि सम्भावना हामीले चाहेको खण्डमा हामीले गर्नु सक्ने रहेछ. त्यसले गर्दाखेरि पहिला पनि मैले भनेको र अहिले पनि भन्छु, तपाईँको गुफा जुन छ महत्त्वपूर्ण स्थल चाहिँ हामी के गरौँ भन्ने हामी पटक पटक हामी छलफल गऱ्यौँ. र अहिले म व्यापारी हो, म पोलिटिसियन होइन, म सपना देखाउने होइन, म देखाउनु पनि चाहँदैन. नेपालको लागि सबैभन्दा राम्रो भइरहेको कुरा के हो भने हामी चिन र भारतको बिचमा हामी छौँ. र व्यापारमा हामी के भन्छौँ भने जब हामीले पेट्रोल स्टेसन हामी लाउँछौँ, लोकेसनमा हामी खोज्छौँ. तपाईँको जुन एउटा पेट्रोल स्टेसन मैले देखेँ सडकमै छ. कुनै होटेल हामी हाल्छौँ भने हाइवेमा हाल्न खोज्छौँ. कुनै हस्पिटल छ भने लोकेसनहरू हामी हाल्छौँ भन्दाखेरि नेपालको जस्तो लोकेसन संसारमा कहीँ पनि छैन. किनभने संसारको टु अफ द लार्जेस्ट इकोनोमी चाइना र इन्डिया हाम्रो छिमेकी हो. र त्यो दुइटा छिमेकीलाई हेरेर हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने खालको योजना हाम्रो स्ट्राटेजी हुनु पऱ्यो. त्यो सन्दर्भले तपाईँको लागि के छ त पर्वतमा तपाईँका मलाई लाग्छ, हुन त नेपाल सरकारले भनिरहेछ कि गौतम बुद्ध एयरपोर्ट चाहिँ केही महिनापछि सुरु हुन्छ. अब यो भनेको धेरै नै तपाईँका सेकेन्ड या नभए थर्ड इन्टरनेसनल एयरपोर्ट आउँदैछ तपाईँका भन्दाखेरि यो पोखरामा कति पाहुना हुन् त, कति सम्भावना हुने त. र पोखराको मैले हेर्दाखेरि त्यो इन्टरनेसनल एयरपोर्ट आएपछि उसलाई बढ्ने ठाउँ खास गरी पनि छैन. फेवताल एउटा कङ्क्रिट जङ्गल जस्तो भइसक्यो. अरू तालहरू त छन् तर त्यसमा कसरी अगाडि बढ्छ मलाई थाहा छैन. तर यो जुन बाटो बनेको छ, म आउँदाखेरि लगभग 2.5 घन्टा 3 घन्टा लाग्थ्यो. बाटो साँग्रो थियो र कच्चा पनि थियो. अहिले हेर्दाखेरि मलाई लाग्छ यो बाटो बनेको खण्डमा 45 मिनटदेखि 1 घन्टामा यहाँ सजिलोसँग आउन सक्छौँ. तपाईँको लोकेसनै हो, तपाईँलाई एयरपोर्ट बनाउनु जरुरी छैन जस्तो लाग्छ मलाई. किनभने तपाईँले एयरपोर्ट बनाएर चलाउने कल्ली को आउँला, कहाँबाट आउँला भन्ने अर्को टेन्सन तपाईँलाई हुन्छ. तपाईँको सम्भावना के छ त्यही लोकेसन हेरेर, जुन पोखराको यो चाहिँ ग्रोथ पोटेन्सियल हेरेर हाम्रो मार्केटिङ र हाम्रो इन्भेस्टमेन्ट चाहिँ त्यो आधारले बन्नु पऱ्यो. मलाई त टेन्सनै छ अहिले. अहिले पर्यटक आउँछ नेपालमा 11 लाख, सरकारले सोचेको छ 20 लाख. साँच्चै नै 20 लाख आइदियो भने हाम्रो तरकारी कहाँबाट आउँछ, खुवाउँदाखेरि मासु कहाँबाट आउँछ. अघि जुन कुरा आइसकेको छ यहाँ भन्दाखेरि पर्यटन भन्ने खालि होटेल रेस्टुरेन्ट होइन, यो हरेकलाई छुन्छ. ट्याक्सी ड्राइभरदेखि लिएर बस ड्राइभरलाई छुन्छ, यो कृषकलाई छुन्छ. यो भन्दाखेरि यसको महत्त्व बडा छ. त्यसै पर्वतको लोकेसन जुन तपाईँको छ, मलाई लाग्छ सम्भावना प्रशस्त छ कि त्यो मार्केट जुन अहिले चाहिँ डबल ट्रेबल हुन्छ त्यो केटरिङ गर्न तपाईँले सक्नुहुन्छ. त्यसले गर्दा मलाई लाग्छ सम्भावना मैले देखेको छु. र यो आधारमा यो जुन अहिले चाहिँ बन्जी जम्पिङको सुरुवात आज भयो, जसले त्यो लगानी गर्यो उसले त्यसै लगानी गरेको होइन, उसले बुझेको छ कि पोखराका साथीहरू कति चाहिँ अन्नपूर्ण भूमिमा आउँला र कति चाहिँ फुट मसाज लिएर बस्ला र कति चाहिँ त्यो चाहिँ त्यो रारामा चाहिँ त्यो के हाम्रो फेवतामा कति बस्ला. उसले त अरू पनि खोज्छ नि त, अरू इभेन्ट खोज्छन् उसले. भन्दाखेरि एक्साइटमेन्ट छ के त भन्दाखेरि तपाईँ कहाँ आउँछ यो उसले बुझेको छ.
त्यो एक घन्टा पैसा तिरेर आउँछ. द्याट्स बिजनेस इनोभेटिभ हो त्यो. होइन, अब सरकारले के गर्नुपर्छ म भन्दैन, किनभने माफ गर्नुहोस् अलिकति मलाई विश्वास कम छ, किनभने मैले एउटा दार्जिलिङमा मैले सिमेन्ट फ्याक्ट्री हालेको थिएँ, त्यहाँको गाउँपालिका अध्यक्षले मलाई केही जग्गा दिनुभयो, उहाँसँग एउटा अग्रिमेन्ट मैले गरेँ, मैले कर पनि तिरेँ, चलेको मूर्तिभन्दा 10 दोब्बर मैले पैसा पनि दिएँ, पुलिसको लागि एउटा मैले घर पनि बनाइदिएँ, स्कुलको लागि चाहिँ टिचर नभएकोमा 3 टिचर मैले पैसा पनि दिएँ. तर अन्तमा गएर हाम्रो हाउसको सांसदका समितिका साथीहरू आएर हामीले कानुनलाई मिचिएर अगाडि बढ्यो भन्ने खालको उहाँले भन्नुभयो. थाहा छैन मैले मिच्यो कि मिच्यो मलाई थाहा छैन, तर मलाई थाहा छ स्थानीय जनतासँग बसेर स्थानीय चाहिँ गाउँपालिकाको अध्यक्षसँग बसेर उहाँको समितिसँग बसेर सहमति गरेर हामीले गरेँ. सिमेन्ट फ्याक्ट्री मैले ल्याउँदाखि 2 अरबको लगभग लगानी, 600 जनालाई चाहिँ त्यसले चाहिँ रोजगार दिने, नेपाल सरकारले मलाई सही गरेको छ, बिजुली र बाटो नेपाल सरकारले बनाइदिन्छु भनेको छ. जब सरकारले बनाएन फ्याक्ट्री त बनाउनुहुन्छ मेरो. 13 किलोमिटरको बाटो त्यहाँका वडा अध्यक्षहरू गाउँपालिका साथीसँग मिलेर हामीले बाटो खोल्यौँ. त्यसमा पनि अर्को नारा इआइए गरेन भने त्यो बाटो बन्द गर्नुपर्छ भन्ने खालको नीतिहरू अहिले. त्यसले गर्दा मलाई चाहिँ डर कहाँ छ भने धेरै कमिटमेन्ट नगर्नुहोस्, जनताले त्यो चाह छैन, अब त्यो सपना नदेखाउनुहोस्, सक्ने 1-2-3 गर्नु. तपाईँले भन्नुभयो अघि तपाईँको जङ्गलमा चाहिँ यो चाहिँ 11 हेक्टर जग्गामा तपाईँले चाहिँ रुखहरूमा चाहिँ होटेल हाल्छु, यो सपना भने यो भएको कुरा गर्न सक्छु त दिनुहोस् तपाईँहरूले. तर दिँदाखेरि स्पष्ट रूपले तपाईँले भन्नुहोस् कि तपाईँले के दिने हो के नदिने हो, हामीले के गर्नुपर्ने हो, हामीले के गर्न पाउँदैन भन्नुहोस्। तर त्यो अग्रिमेन्ट सही भएपछि त्यो अग्रिमेन्टलाई चेन्ज नगर्नुहोस्, त्यो महत्त्वपूर्ण छ. त्यसले गर्दा मैले चाहिँ खालि म अघि यो कुराको कारणले म भन्दैछु, किनभने हामी सबै सिक्दै गइरहेको छौँ यो. त्यसले गर्दाखेरि मेरो चाहिँ तपाईँलाई एउटा अनुरोध के छ भने आउने 2020 अक्टोबर महिनामा हामीले ठुलो एउटा चाहिँ लगानी एउटा सम्मेलन हामी गर्दैछौँ खालि पर्यटनको लागि मात्र. अहिले हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग मिलेर हामीले चाहिँ हरेक प्रदेशमा प्रोजेक्ट हामी खोज्दैछौँ. अगर तपाईँले जग्गा दिने हो भने र त्यही मागिरहेको छु, हामीले पनि निजी क्षेत्र के मागिरहेको छ भने तपाईँले जग्गा दिनुहोस्, लिजमा दिनुहोस्, नबेच्नुहोस्, फ्रीमा नदिनुहोस्, लिजमा दिनुहोस्, 30 वर्षको लागि दिनुहोस् या 50 वर्षको लागि दिनुहोस्, त्यसपछि सरकारकै होस् यो. त्यो आधारमा हामीले चाहिँ एउटा काम गर्न सक्यो भने लगानी आउन सक्ने सम्भावना म प्रशस्त मात्रामा हुँदैछु. त्यो ठाउँमा के गर्नुपर्छ तपाईँले भन्नु पनि पर्दैन, बाटो सुधार्नुहोस्, बिजुली दिनुहोस्, त्यति हो. किनभने मलाई लाग्छ जो यो बन्जी जम्पिङ गर्ने मान्छेले कसैको सुनेर उसले गरेको पनि होइन, त्यो त इन्टरप्रेन्योरले गर्छ, तपाईँको यहीँका साथीहरूले गर्छन्, यहीँका साथीहरू मैले अमेरिकामा भेटेका छु, किन छोड्छन् त यहाँ, किन यतिका साथीहरू नेपाल छोडेर विदेश गइरहेछन् त भन्दाखेरि काम गर्ने जुन सम्भावना छ प्रशस्त मात्रामा छ, तर रियालिटीमा हामी दिन सकिरहेछौँ भने आधारले अलिकति प्र्याक्टिकल. मेरो त्यसरी म रिक्वेस्ट के गर्न चाहन्छु भने 3 प्रोजेक्ट तपाईँले छान्नुहोस्, त्यो 3 प्रोजेक्टलाई हामीले वर्ल्ड ब्याङ्कको रिपोर्ट र हामी जुन बनाउँछौँ त्यसमा हामी हाल्छौँ. अघि नै सल्लाह कि तपाईँको चाहिँ एउटा चाहिँ प्रोफाइल बनाउनुहोस्, त्यसमा हामीले सहयोग गर्नुपर्छ, हामी सहयोग गरौँला, धेरै कुरा हामी नहालौँ, केही कुरा गरौँ. र अहिले मैले भने नेपालको सबैभन्दा पर्यटनको सन्दर्भमा हाम्रो सबैभन्दा बिग्रे र के रहेछ भने हामी नेपाली रहेछ. जब विदेश नेपालीहरू जब विदेशहरू विदेशीहरू नेपाल छोड्छन् तपाईँले उहाँलाई सोध्नुहोस् एउटा प्रश्न मात्रै गर्नुहोस्, तपाईँले नेपालमा के मन पऱ्यो भने सोध्नुहोस् न, तपाईँकै साथीहरू होला. तपाईँलाई एभरेस्ट मन पऱ्यो कि अन्नपूर्ण मन पऱ्यो कि तपाईँले फेवाताल मन पऱ्यो कि राणा मन पऱ्यो कि सोध्नुहोस् न एकचोटि, उहाँहरूको जवाब एउटै हुन्छ, मलाई मन परेको तपाईँ नेपालीहरू हो, तपाईँहरूको मुस्कान हो, तपाईँको सच्चाइ जुन भित्रबाट आउँछ त्यो अरू कसैले पनि दिन्न भनेर उहाँले भन्नुहुन्छ भने हामीलाई त्यसै पढेको त्यसै विकास हुन्छ तपाईँ. सो वी डोन्ट हेभ टु क्रिएट न्यू प्रडक्ट, वी आर द्याट, वी आर द प्रडक्ट. होइन, त्यो सन्दर्भले चाहिँ मलाई लाग्छ
लगानी ल्याउनलाई गाह्रो छैन। हेर्नुहोस् मलाई साँच्चै नै मलाई समस्या यहाँ छ, भ्रमण पर्सकोले म विदेशमा गइरहेको छु, विदेशले म भन्छु नेपालमा आउनुहोस् भन्छु, 15 मिनटमा त्यो विदेशी के भन्छ, म नेपाल आउँछु भन्छ, आई लभ यर कन्ट्री इट्स सो ब्युटिफुल भन्छ। तर जब म नेपाल फर्किन्छु मेरो सबैभन्दा ठुलो च्यालेन्ज यहाँ छ, हामी नेपालीले नेपालै मन पर्दैन, जहिले पनि गुनासो मात्र गर्छौँ हामी, कहिले एयरपोर्टको टोइलेट ठिक छैन भन्छौँ, कहिले बाटो ठिक छैन भन्छौँ, कहिले बिजुली छैन भन्छौँ, त्यो बाबा जब